के भ्याक्सिन लगाउनु सुरक्षित छ त? के भ्याक्सिनले साँच्चीकै काम गर्छ त? लगाइहाले पनि कुन चाहिँ भ्याक्सिन लगाउँदा ठिक होला त? इन्डियाको भ्याक्सिन कि चाइनाबाट आएको भ्याक्सिन अथवा रसिया अमेरिकाको भ्याक्सिनलाई कुर्दै बस्ने त? यति बेला आम मानिसको मस्तिष्कमा यही किसिमका प्रश्नहरू दौडिरहेका छन्। हो, अहिले कोभिडको महामारीसँग विश्व नै सङ्घर्ष गरिरहँदा नेपालमा पनि केही हदसम्म भ्याक्सिन लगाउन सुरु भएको र अन्य भ्याक्सिनहरू ल्याउने बारे प्रयत्न भइरहेको अवस्था छ। मानिसहरूमा भने यही माथिका प्रश्नहरूले दुविधा उत्पन्न गराइरहेका छन्। यिनै प्रश्नहरूलाई लिएर आज हामीले यस भिडियोमा उत्तर दिने प्रयास गरेका छौँ। जान्नको लागि पुरा भिडियो हेर्नुहोला। अब जानौँ नेपालमा कुन कुन भ्याक्सिन छन् भन्ने बारे। पहिलो छ अक्सफोर्ड एस्ट्राजेनेका कम्पनीको कोभिसिल्ड भ्याक्सिन, जुन इन्डियामा म्यानुफ्याक्चर भइरहेको छ। यस्तै अर्को रहेको छ चाइनाको भेरोसेल नामक भ्याक्सिन। अहिलेलाई हाल यी दुई भ्याक्सिन मात्र नेपालमा प्रयोगमा आए तापनि रसियाको स्पुत्निक भी अनि अमेरिकाको जोन्सन एन्ड जोन्सन जस्ता भ्याक्सिनहरूका लागि प्रयत्न भइरहेको अवस्था देखिन्छ। अब जानौँ भ्याक्सिनको इफिकेसी अर्थात् प्रभावकारिताको बारेमा। मुख्य कुरा भनेको यो भ्याक्सिन राम्रो र यो भ्याक्सिन नराम्रो भनेर मानिसहरूले आकलन गर्ने आधार भनेको यही इफिकेसी अर्थात् प्रभावकारिता नै हो। जुन विभिन्न भ्याक्सिनका प्रभावकारिता दरहरू यस प्रकार रहेका छन्। कोभिसिल्ड भ्याक्सिनको प्रभावकारिता 70% छ, भेरोसेलको 79%, स्पुत्निक भीको 92%, त्यसै गरी फाइजर मोडेनाको 95% इफिकेसी अर्थात् प्रभावकारिता रहेको देखिन्छ। अब यी नम्बरहरू झट्ट हेर्ने हो भने कोभिसिल्ड भेरोसेल जस्ता भ्याक्सिनहरू नराम्रो छन् भन्ने लाग्न सक्छ, अनि रसियाका स्पुत्निक भी अनि अमेरिकाका फाइजर जस्ता भ्याक्सिनहरू राम्रो छन् भन्ने सरसर्ती बुझिन्छ। तर यसरी निष्कर्षमा जानुभन्दा पहिले अब भनिने केही कुराहरू बुझ्न भने अत्यन्तै आवश्यक छ। पहिलो कुरा भनेको कुनै पनि दुईटा भ्याक्सिनलाई यी माथि दिएका रेटका आधारमा तुलना गर्नका निम्ति ती भ्याक्सिनको परीक्षण एउटै समूहमा एउटै समयमा अनि विश्वका एउटै ठाउँमा गरिएको हुनुपर्छ। तर यी सबै भ्याक्सिनहरूको परीक्षण गरिएको समय स्थान अनि समूह फरक फरक रहेका छन्। कुनै भ्याक्सिन कोभिडको केस घट्दो क्रममा रहेको समय अनि ठाउँमा ट्रायल गरिएका छन् भने कुनै भ्याक्सिन चाहिँ केस बढ्दो अवस्थामा रहेको समय अनि ठाउँमा। त्यसै कारणले माथिको रेटको आधारमा मात्रै पनि यी भ्याक्सिनहरूलाई तुलना गर्न मिल्दैन। अर्को कुरा भनेको के बुझ्नु आवश्यक छ भन्दा के भ्याक्सिनको प्रभावकारिता 70% छ भन्नुको अर्थ भ्याक्सिनलाई नराम्रो नै भन्न मिल्छ त? यस कुरालाई बुझ्नका निम्ति भ्याक्सिनको प्रभावकारिता कसरी निकालिन्छ भन्ने कुरा सरसर्ती बुझ्न आवश्यक छ। भ्याक्सिनको प्रभावकारिता दर पत्ता लगाउन मानौँ हामीले 100 भोलुन्टियर अर्थात् स्वयंसेवकहरू लियौँ, जसमध्ये 50 भ्याक्सिन दिइन्छ भने बाँकीका 50 भ्याक्सिन बाहेकको न्युट्रल सब्सटान्स अझ भनौँ भ्याक्सिन दिइँदैन। अब मानौँ ती 100 मध्ये 10 कोभिडको इन्फेक्सन देखियो। ती 10 यदि 5 भ्याक्सिन नदेखेका समूहका र बाँकी 5 भने भ्याक्सिन दिएका समूहका रहेछन् भने यसको अर्थ यो हुन्छ कि भ्याक्सिन दिएका र नदिएका समूहमा कोभिडको इन्फेक्सन बराबर देखियो, अर्थात् भ्याक्सिनले कुनै पनि काम गरेन, जसको मतलब त्यस भ्याक्सिनको इफिकेसी अथवा प्रभावकारिता 0 रहेको छ भन्ने हुन्छ। अर्को अवस्था भनेको मानौँ ती 10 कोभिड इन्फेक्सन भएका मध्ये 10 मान्छे नै भ्याक्सिन नदिएका समूहका रहेछन् र भ्याक्सिन दिएका समूहमा कुनै पनि इन्फेक्सन देखिएन भने यो अवस्थामा भ्याक्सिनले पूर्ण रूपमा काम गरेको मानिन्छ, अर्थात् भ्याक्सिनको प्रभावकारिता 100 रहेको छ भन्ने बुझिन्छ। यी माथिका उदाहरणबाट के बुझिन्छ भन्दा कुनै पनि भ्याक्सिनको इफिकेसी 70% छ भन्नुको अर्थ यो होइन कि 100 भ्याक्सिन लगाउँदा 70 इन्फेक्सन देखिँदैन र 30 इन्फेक्सन देखिन्छ। बरु कुनै पनि भ्याक्सिनको प्रभावकारिता 70% रहेको छ भन्नुको अर्थ त यो भ्याक्सिन लगाउनाले हजुर भ्याक्सिन नलगाउनु भएको बेलाभन्दा इन्फेक्सनबाट 70% बढी सुरक्षित हुनुहुन्छ भन्ने बुझिन्छ। अब अघिको प्रश्नको उत्तर सोच्नुहोस् त कि भ्याक्सिनको प्रभावकारिता 70% मात्र छ भन्नुको अर्थ भ्याक्सिन नराम्रो छ भन्ने हुन्छ त? वास्तवमा भन्ने हो भने त विज्ञहरूका अनुसार यी भ्याक्सिनहरूको प्रभावकारिता दरले मात्रै पनि भ्याक्सिनको काम गर्ने क्षमतालाई राम्ररी बयान गर्दैन, किनभने कोभिडको भ्याक्सिनको मुख्य उद्देश्य कोभिड लाग्ने सङ्ख्यालाई 0 बनाउनु होइन। यसको मुख्य लक्ष्य भनेको त भाइरसको असरलाई कम गरेर यसलाई कन्ट्रोलमा राख्नु हो।
यो कुरा बुझ्नका निम्ति कोभिडले गराउने विभिन्न लेभल अफ इन्फेक्सन अर्थात् विभिन्न तहका इन्फेक्सनलाई बुझ्नु आवश्यक छ। कोभिडको असर व्यक्ति अनुसार विभिन्न प्रकारका रहने गरेका छन्, जस्तै कि इन्फेक्सन नहुने, लक्षण नदेखिने, सामान्य लक्षण देखिने, गम्भीर लक्षण देखिने, अस्पताल भर्ना हुनुपर्नेदेखि लिएर मृत्युसम्मका समस्या। एकदमै बेस्ट अवस्थामा भ्याक्सिनले कोभिडको इन्फेक्सन नै हुन दिँदैन, तर भ्याक्सिनको काम भनेको हामीलाई अघि भने चाहिँ इन्फेक्सन नगराउनु मात्रै होइन, इन्फेक्सन भइहाले पनि त्यसलाई गम्भीर अवस्थामा पुग्न नदिनु हो। र यो काम गर्न हाम्रा नेपालमा आएका र आउने तर्खरमा रहेका सबै भ्याक्सिनहरू सक्षम देखिएका छन्। तसर्थ प्रश्न यो होइन कि कुन भ्याक्सिनले हजुरलाई इन्फेक्सनबाट जोगाउँछ, प्रश्न यो हो कि कुन भ्याक्सिन हजुरलाई जीवित राख्न अनि अस्पतालबाट टाढा राख्न सक्षम छ, प्रश्न यो हो कि कुन भ्याक्सिन यो महामारीको अन्त्य गर्न सक्षम छ। र यसको एउटै उत्तर हो डब्लुएचओबाट प्रमाणित भएर नेपालमा प्रयोग भइरहेका अनि नेपालमा आउने तर्खरमा रहेका कुनै पनि भ्याक्सिन। त्यसैले द बेस्ट भ्याक्सिन इज द वन विच यु हेभ एक्सेस टु, अर्थात् त्यो भ्याक्सिन नै उत्तम हो जुन हजुरहरूले लगाउने अवसर पाउनु भएको छ। इङ्ग्लिसमा एउटा भनाइ छ कि इच सर्ट अफ भ्याक्सिन द्याट गोज टु यर आर्म इज वान स्टेप क्लोजर टु इन्डिङ दिस पेन्डेमिक, अर्थात् हामीले लगाउने प्रत्येक भ्याक्सिनको डोज यो महामारीको अन्त्यतर्फको पाइला हो। त्यसैले भ्याक्सिन लगाउने अवसर पाउनु भएमा निर्धक्क भएर भ्याक्सिन लगाउनुहोस् अनि यो महामारीको अन्त्यतर्फ पाइला बढाउनुहोस्। यस्तै जानकारीमूलक सूचना अनि स्वास्थ्य सम्बन्धी भिडियोहरू लिएर स्वास्थ्य संसार फेरि पनि आउनेछ। धन्यवाद।